नमस्कार साथीहरू यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ मैले योभन्दा अगाडि कुकोइनको पार्ट वानदेखि पार्ट फाइभसम्मको भिडियोहरू राखिसकेको छु र त्यस पछाडि एउटा बाइनान्स र कुकोइनको प्यासिभ इन्कम स्पेसल्ली स्टेकिङ र अर्निङ दुइटा भिडियो कम्पेयर गरेर राखिसकेको छु त्यो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु हेर्नुहोला एकपल्ट आज मैले जुन विषय लिएर आएको छु त्यो जल्दो बल्दो धेरै साथीहरूले मन पराउनु भएको सायद अहिलेसम्म धेरै साथीहरूले गरि पनि सक्नुभएको कति साथीहरूले यसमा पैसा पनि डुबाइसक्नु भएको विषय छ त्यो भनेको क्लाब माइनिङ यो पनि क्रिप्टोलाई किन्भेस्ट नगरिकन प्यासि इन्कम कमाउने एउटा स्रोत हो तर एकदमै केयरफुल हुनुपर्छ अब यो भित्र छिरेर कुकोइनमा क्लाउड माइनिङ अथवा क्रिप्टो माइनिङ कसरी गरिन्छ भनेर बुझ्नुभन्दा अगाडि रियल्ली क्रिप्टो करेन्सीको माइनिङ भनेको के हो त्यो कन्सेप्ट बुझौँ अलिकति मैले योभन्दा अगाडि सबभन्दा सुरुका पाँचवटा क्रिप्टो करेन्सीको चाहिँ भिडियो बनाएको ठाउँमा मैले क्रिप्टो ब्लक भनेको के हो र माइनिङ भनेको के हो भन्ने भिडियोहरू बनाइसकेको छु यदि ती भिडियोहरू हेर्नु भएको छैन हेर्नु होला मैले तल पनि राखिदिएको छु छोटकरीमा संसारभरि विभिन्न ठाउँमा माइनरहरू हुन्छन् ती माइनरहरूको काम के हो त भन्दाखेरि तपाईँ हामीले जुन क्रिप्टो करेन्सी किनबेच गर्छौँ त्यो किनबेच गर्दाखेरि हाम्रो किनबेच सही छ कि छैन भनेर भ्यालिडेट गर्ने टेस्ट गर्ने जाँचबुझ गर्ने काम जुन गरिन्छ त्यो क्रिप्टो माइनिङ अन्तर्गत पर्छ एउटा अर्को कुरो त्यसरी करेक्ट किनबेच रहेछ भने चा त्यसलाई चाहिँ लगेर ट्रान्जेक्सनमा इन्ट्री गरेर नयाँ ब्लक क्रिएट गरिन्छ ब्लक चेनको नयाँ ब्लक क्रिएट गरिन्छ त्यो ब्लक क्रिएट गर्ने काम पनि माइनिङले गर्छ र सँगसँगै नयाँ क्रिप्टो करेन्सी जेनेरेट गर्ने उत्पादन गर्ने काम पनि माइनिङले गर्छ त्यो भएर माइनिङ भने एकदमै ब्रोड कन्सेप्टमा युज हुन्छ यसरी यो गरे बापत माइनरहरूले केही क्रिप्टो करेन्सी रिवार्डको रूपमा पाउँछन् र माइनर भनेको यहाँ मान्छे भन्दा पनि माइनर भनेको मेसिन हो भन्ने ठुल ठुला पावरफुल मेसिनहरू एक्सपेन्सिभ मेसिनहरू हायर प्रोसेसिङ पावर भएका मेसिनहरू ताती लगाएर ठुलो ठुलो बिल्डिङमा चाहिँ अत्यन्तै बिजुली खपत हुने एक्सपेन्सिभ प्रोसेस हो त्यस्तो ठाउँमा राखेको हुन्छ यो प्रोसेसलाई हामी क्रिप्टो माइनिङ भन्छौँ क्रिप्टो माइनिङभित्र धेरै कुराहरू हुन्छन् अब क्लाउड माइनिङ भनेको के हो त त्यसो भएदेखि भन्दाखेरि जस्तो यो यहाँ एउटा चित्र हेर्दै हुनुहुन्छ जेनरली क्लाउड यो क्रिप्टो माइनिङको अफिस अथवा फ्याक्ट्री हेर्नुभयो भने यसरी ताती लगाएर कुलिङ फेसिलिटीहरू राखेर एकदमै एक्सपेन्सिभ मेसिनहरू राखेर कम्प्युटरहरू राखेर रात दिन कम्प्युटरहरू चलाएर माइनिङ गरिराखेको हुन्छ क्लाउड भनेको के हो त भन्दाखेरि अब तपाईँ हामी जुन ठाउँमा बसेका हुन्छौँ त्यो ठाउँमा माइनिङ लेगल सक्छ जस्तो नेपाल कोही मान्छे बसेको छ भने नेपालमा नेपालको कानुनले नै ने, सम्बन्धित कुनै पनि कुरालाई लेगल बनाएको छैन छ त्यो भएर नेपालभित्र पाइँदैन एउटा कुरा कुनै देशको रुलले पनि त्यो देशमा माइनिङ गर्न नपाउने हुन्छ दोस्रो कुरो इनर्जी एकदमै बढी खपत गर्छ त्यो भएर बिजुली सस्तो हुने ठाउँहरूमा मान्छेहरूले जेनरली माइनिङ प्लान्टहरू माइनिङ फ्याक्ट्रीहरू लगाएको हुन्छ तेस्रो कुरो टेक्निकल मान्छेहरू चाहिन्छ यसरी माइनिङ गर्नको लागि यी सबै कुरा उपलब्ध हुने ठाउँमा जेनरली माइनिङ फ्याक्ट्रीहरू राखेको हुन्छ क्लाउड माइनिङ भनेको के हो भन्दाखेरि त्यो

सेग्मेन्ट हामीले किन्ने हो यहाँ बसेर म जुन ठाउँमा बसेको छु त्यो ठाउँमा ओके सयवटा हजारवटा मेसिन रहेछ त्यो मध्येमा ओके मलाई पच्चिस डलर बराबरको एउटा सेग्मेन्ट त्यसलाई ह्यास रेट भन्छौँ हामी त्यो ह्यास रेट किन्ने हो हामीले यहाँ बसेर क्लाउडमा माथि माइनिङ हुने होइन कुनै एक ठाउँमा जमिनमै माइनिङ भइराखेको हुन्छ तर त्यो ठाउँको एउटा सर्टेन सेगमेन्ट पावर हामीले किन्ने हो पैसा तिरेर जहिलेसम्म क्लाउड माइनिङ भनेपछि एउटा टाइम दिएको हुन्छ त्यति टाइमसम्म तपाईँले लगाएको पैसा लक गर्नुपर्छ त्योभन्दा अगाडि झिक्न पाइँदैन म एकछिनमा त्यो कुरो बताउँछु र आजसम्म नेपालीहरू धेरै साथीहरू र नेपालीदेखि बाहेक अरू साथीहरू पनि एकदमै धेरै स्क्यामरले फसाएको क्षेत्र भनेको यो माइनिङको क्षेत्र छ त्यो भएर माइनिङमा पैसा लगाउनु भन्दा अगाडि एकदमै ध्यान दिनु होला धेरै साथीहरूले पैसा डुबाएका छन् स्क्यामरहरूले एकदमै बढी पैसा खाएका छन् यसमा त्यो भएर माइनिङमा पैसा लगाउनु भन्दा अगाडि दस पटक सोच्नु होला तर कुकोइनको थ्रुबाट माइनिङ गर्नु भयो भने त्यो त्यसरी पैसा फस्नेवाला देख्दिनँ मैले त्यही पनि त्यसमा पनि ध्यान दिनु होला अर्को एउटा कुरा धेरै साथीहरूले नबुझ्नु भएको के छ भने मैले धेरै अगाडिदेखि भन्दैछु क्रिप्टो करेन्सीहरू पिओडब्लु र पिओएस दुईटा कन्सेन्समा चल्ने हुन्छ पिओडब्लु भनेको प्रुफ अफ वर्क जस्तो बिटकोइन इथेरियम जस्ता क्रिप्टो करेन्सीहरू अहिले पिओडब्लु मेकानिजममा चल्ने छन् अर्कोतर्फ पिओएस छ प्रुफ अफ स्टेक जस्तो एडा भयो पोकाडट भयो यस्ता खालका क्रिप्टो करेन्सीहरू अरू धेरै क्रिप्टो करेन्सीहरू पिओएसमा चल्छन् माइनिङ भन्ने बित्तिकै पिओडब्लु कन्सेन्समा चल्ने क्रिप्टो करेन्सीहरू चाहिन्छ पिओएसमा चल्ने कुनै पनि क्रिप्टो करेन्सीमा माइनिङ हुँदैन तिनीहरूमा स्टेकिङ हुन्छ त्यो भएर स्टेकिङ र माइनिङ भनेको उस्तै उस्तै हो भन्ने कुरा बुझ्नु होला मात्रै कुन क्रिप्टो करेन्सीमा माइनिङ हुन्छ कुनमा स्टेकिङ हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो अब यस पछाडि म कुकोइनको क्लाउड माइनिङ कसरी गर्ने भनेर जान्छु यहाँनिर कुकोइनले चाहिँ एउटा एड देखाइराखेको छ त्यो एडको कपी पेस्ट राखेको छु उसले के भन्दैछ भन्दाखेरि एपिवाई भनेको प्रत्येक वर्ष एक वर्षमा कति पैसा कमाउनु हुन्छ अफ टू सि वान हन्ड्रेड सिक्सटी पर्सेन्ट एक वर्षभित्रमा तपाईँलाई लगाएको पैसा डबल भन्दा पनि बढी हुन्छ भनेर उसले भनेको छ तर यो अप टू भन्ने कुरा धेरै मान्छेहरूले मिस गर्छन् अप टू भनेको एक सय साठी पर्सेन्ट नै हुन्छ हुन्छ भनेको एक सय साठी सम्म हुनसक्छ पर्सेन्ट पनि हुनसक्छ बिस पर्सेन्ट पनि हुनसक्छ सय पर्सेन्ट पनि हुनसक्छ एक सय साठी नै पनि हुनसक्छ त्यो कुरा याद गर्नु होला अप टू वान हन्ड्रेड सिक्सटी भनेको वान हन्ड्रेड सिक्सटी पर्सेन्ट प्रोफिट हुन्छ भनेको होइन त्यतिसम्म पुग्न सक्छ तपाईँको प्रोफिट भनेको हो अर्को कुरो स्क्यामरहरूको एकदमै ठुलो टार्गेट पर्छ त्यो भएर एकदमै होस गर्नु होला तपाईँलाई सोसल मिडियामा कसैले चाहिँ क्लाउड माइनिङमा यति पैसा आउँछ उति पैसा आउँछ यति गिफ्ट आउँछ यति फ्री मनी भन्यो भने जतिसुकै फ्री मनी भन्यो भने सोसल मिडियामा आएका मेसेजको घरमा कहीँ पनि माइनिङमा पैसा नलगाउनु होला अर्को कुरो यहाँनिर के भने धेरै साथीहरूले मलाई योभन्दा अगाडि मैले कुकोइनको जुन बोटको बारेमा बटको बारेमा रोबोटको बारेमा भिडियो राखेको थिएँ त्यसमा धेरै साथीहरूले मलाई क्वेसन सोध्नु भएको छ कति साथीहरूले मलाई गाली गर्नुभएको छ तपाईँले भनेको थिएँ बाह्र सय पाउँछ भनेर पाएन ढाँटेको रहेछ भने यस्तो गरी भन्नुभएको थियो पहिला कुरा बुझ्नुहोस् के भने म कुकोइनको कर्मचारी होइन आई एम नट अ कुकोइन इम्प्लोइ मैले यो जति पनि भिडियो बनाउँदैछु त्यो एजुकेसनल भिडियो बनाएको हो तपाईँहरूलाई सिकाउनको लागि नेपालीमा बुझ्न सजिलो होस् मैले ट्युटोरियल बनाएको मैले कुको कुनै पनि प्रोडक्ट बिकाइदिन खोजेको होइन कुकोइनले मलाई पैसा दिएको छैन म कुइनबाट पैसा लिएर प्रचार गरिदिएको होइन यो मैले आफ्नो खुसीले तपाईँहरूलाई सिकाउनको लागि बनाएको भिडियो र मैले नै भने पनि जोसुकैले भने पनि तपाईँहरूले कुनै पनि कुरोमा इन्भेस्ट गर्नुभन्दा अगाडि आफूले पहिला इन्भेस्टिगेट गरेर ठिक छ कि छैन कसैले प्रफिट हुन्छ भन्यो भने झममा हामी तपाईँले आफूले डिवाई ओआर गर्नु पर्यो तपाईँ हो सबभन्दा ठुलो कुरो तपाईँले आफूले थाहा पाउनु पर्यो के गर्दैछु भन्ने कुरा इन्फर्म डिसिजन हुनु पर्यो हाम नफाल्नुहोस् र केही प्रब्लम पर्यो भने मलाई कन्ट्याक्ट गर्ने होइन मैले तपाईँलाई इन्फर्मेसन मात्रै दिएको हुँ मैले तपाईँहरूलाई यसमा हाल्नुहोस् मालामाल भनेर चाहिँ मैले बिकाउनको लागि एडभर्टिजमेन्टको लागि यो भिडियो बनाएको होइन मलाई यो भिडियो बनाएर एडभर्टिजमेन्ट गरेर पैसा कमाउनु पनि छैन त्यो बुझ्नु होला त्यो भएर केही प्रब्लम पर्यो कुकोइनमा भने कुकोइनको सपोर्टमा तपाईँले कन्ट्याक्ट गर्नु होला बाइनेन्समा केही प्रब्लम पर्यो भने फाइनेन्सको सपोर्टमा तर मलाई केही सुझाव चाहिएको केही सल्लाह चाहिएको कतै अड्किनु भएको छ भने मसँग सम्पर्क गर्दा हुन्छ तर कतिपय कतिपय साथीहरूले यसरी क्वेसन गर्नुभएको छ कि म नै कुकोइनको इम्प्लोइ हो अथवा म नै बाइनान्सको इम्प्लोइ हो मैले गर्दाखेरि नै तपाईँको पैसा डुबे भने यसरी गर्नुभएको छ त्यो कुरो बन्द गर्नुहोस् मैले इन्फर्मेसन मात्रै दिएको अब यो यत्रो भाषण किन छाँट्यो भनेर तपाईँलाई लाग्यो होला यहाँ एकजना साथीको लाइटर हराएछ जोको पाठ उहाँले के भन्नुभयो भने काम छैन दाजु तिम्रो भनेर चाहिँ कमेन्ट गर्नुभयो के भएछ भनेर मैले सोधेको त वाट्सएपमा उहाँलाई कसैले स्क्याम गर्न भ्याइसकेको रहेछ मैले यति धेरै यहाँ चाहिँ धेरैवटा स्क्रिनसटहरू राखेको छु हेर्नुहोला मसँग वाट्सएप छैन वाट्सएपमा आएका कुनै पनि म्यासेजमा विश्वास नगर्नु होला त्यो म होइन फेक हो फेक हो फेक हो फेक हो भनेर हजारौँ पटक भन्दा भन्दै भन्दा भन्दै फेरि पनि साथीहरू त्यही वाट्सएपको पछि लागेर पैसा खुवाउन भ्याइसक्नु भएको रहेछ पैसा खुवाउनु हुन्छ विचार नगरिकन नबुझिकन अनि गाली आउँछ मलाई यो कुरो बन्द गर्नु होला फेरि पनि रिपिट गरेर भन्दैछु यहाँनिर मैले ठुलो अक्षर लेखि पनि दिएको छु आई डोन्ट ह्याभ एनी वाट्सएप मैले कसैलाई फोन नम्बर पनि दिएको छैन मसँग वाट्सएप पनि छैन मसँग फेसबुक छैन मसँग सम्पर्क गर्ने ट्विटर एकाउन्ट छ त्यो जुन मैले यो भिडियो देखाइराखेको तल मैले ट्विटर एकाउन्टको लिङ्क राखिदिएको छु मेरो टिकटकको लिङ्क राखिदिएको छु मेरो दुइटा युट्युब च्यानलको लिङ्क राखिदिएको छु र धेरै ठाउँमा मैले मेरो इन्स्टाग्रामको ह्यान्डल पनि राखिदिएको छु सबै कुरा त्यति हो मलाई कन्ट्याक्ट गर्ने उपाय अरू केही पनि छैन मैले अहिलेसम्म कसैलाई वान अन वान -on सपोर्ट दिएको छैन त्यो कुरो दिमागमा राख्नु होला अब जाउँ यो भाषण सिद्धि अब जाउँ कुकोइनको क्लाउड माइनिङतिर दुइटा कुरा याद गर्नु होला यहाँनिर पहिलो कुरो कुकोइनको क्लाउड माइनिङ सधैँभरि अभाइलेबल हुँदैन कहिले अभाइलेबल हुन्छ कहिले अभाइलेबल तुरुन्तै सोल्ड आउट हुन्छ केही समयको लागि खुल्छ जस्तो पाँच घन्टा छ घन्टाको लागि खुल्छ त्यति भित्रमा कसैले इन्भेस्ट गरे भने गरे गरेन भने बन्द हुन्छ त्यो भएर अहिले मैले जति बेला भिडियो रेकर्ड गर्दैछु यति बेला एउटा पनि माइनिङ उपलब्ध छैन कुकइनमा त्यो भएर अहिले तुरुन्तै लाइभ डेमो गरेर मैले देखाउन सकिनँ तर मैले योभन्दा अगाडि केही डेमोहरू रेकर्ड गरेको थिएँ त्यो भएर केही अगाडिको डेमोहरू म देखाउँदैछु र त्यो देखाउनको लागि यहाँनिर एउटा मैले भिडियो पनि राखेको छु यो भिडियो म प्ले गर्दैछु यो चाहिँ अहिलेको भिडियो हो यहाँनिर म तपाईँलाई देखाउँछु कि अहिले क्लाउड माइनिङ उपलब्ध छैन अब यहाँ हेर्नु होला म यो स्क्रिनमा छु यहाँ यहाँनिर मोर भन्ने अप्सन थिएँ मैले अनि क्लाउड माइनिङ भन्ने ठाउँमा क्लिक गरिसकेपछि यो एउटा स्क्रिन खुल्छ यो स्क्रिनमा हेर्दै जानु जानुभयो भने जस्तो यहाँ यहाँनिर कुनै माइनिङ क्लाउड माइनिङहरु अहिले ओपन छ भने यहाँ यहाँनिर आएको हुन्छ यहाँ खाली छ देयर आर द इभेंट हेज इन्डेड प्लि स्टेट युन भनेको कुरेर बस्नु होला हामी ल्याउँछौँ भन्दैछ केही एडभर्टिजमेन्टको कुराहरु बनाएको छ यो के हो कस्तो हो राम्रो छ कि छैन माइनिङ कसरी हुन्छ अनि कुकोइनबाट माइनिङ गर्दा के फाइदा छ भन्ने बारेको विभिन्न कुराहरु लेखेको छ यो गएर अहिले पढ्नु होला यो भिडियो देखाउनुको एउटै मात्र मेरो उद्देश्य के थियो भने अहिले कुकोइनमा माइनिङ क्लाउड माइनिङ ओपन छैन कुनै पनि बेला ओपन हुनसक्छ यो ठाउँमा गएर चेक गर्दै गर्नु होला यदि अभाइलेबल छ भने यो ठाउँमा आउँछ यो ठाउँमा कस्तो आउँछ भन्ने कुरा अब यस पछाडि म तपाईँहरूलाई देखाउँछु अब त्यो जुन ठाउँमा मैले अभाइलेबल छैन भने यदि अभाइलेबल भएको बेलामा तपाईँले त्यहाँ गएर हेर्नु भने यस्तो खालको एउटा स्क्रिन खुलेको हुन्छ यो स्क्रिनमा याद गर्नु होला केही कुराहरू छन् जुन कुरा म यहाँ बताउँदैछु यहाँ हेर्नु होला पहिला कुरा यहाँनिर जुन यो कुरो देख्नुहुन्छ यो त माइनिङको नाम हो क्लाउड माइनिङको नाम प्रत्येक क्लाउड माइनिङको एउटा नाम हुन्छ यो खास ठुलो मिनिङ राख्दैन अहिले तपाईँलाई दोस्रो कुरो यहाँनिर हेर्नु होला प्रत्येक क्लाउड माइनिङको पैसा तिर्नुपर्छ तपाईँले बाई गर्नुपर्छ अघि मैले भने ठुलो हजारवटा मेसिन राखेको फ्याक्ट्रीमा एउटा सानो सेगमेन्ट कम्प्युटिङ पावर तपाईँले किन्ने हो त्यो पावरको लागि यहाँ के भन्दैछ भने त्यो कम्प्युटिङ पावरलाई ह्यास पावर भन्छ ह्यास रेट भन्छ त्यो ह्यास रेटलाई टी भनेर जनाउँछौँ हामीले उसले प्रत्येक टीको प्रत्येक ह्यास रेटको यहाँ अठाइस डलर चौबिस सेन्ट युएसडिटी पर्छ भनेर रेट बताइदिएको छ कतिवटा ह्यास तपाईँले कतिवटा कम्प्युटिङ पावर किन्ने जस्तो यहाँनिर हेर्नु भने यो नाममा फाइभ टी लेखेको देख्नुहुन्छ त्यो फाइभ टी भनेको कम्तीमा पाँचवटा चाहिँ ह्यास रेट कम्तीमा पाँचवटा पावर पाँचवटा टी चाहिँ किन्नै पर्छ तपाईँले भनेको छ भनेको तपाईँले कम्तीमा पनि यो प्राइसलाई मल्टिप्लाइ बाई फाइभ जति हुन्छ त्यति पैसा चाहिँ इन्भेस्ट गर्नै पर्ने हुन्छ मिनिमम भन्ने बुझ्नु पर्यो यहाँनिर अर्को यहाँनिर यो जुन टेनर भनेर लेखेको छ दुई सय बिस दिन डी भनेको डेज दुई सय बिस दिन भनेको छ यो भनेको तपाईँले यो क्लाउड माइनिङमा पैसा लगाउनु भने तपाईँको पैसा दुई सय बिस दिनसम्म लक गर्नुपर्छ लक भनेको दुई सय बिस दिन भन्दा अगाडि तपाईँले त्यो पैसा झिक्न पाउनुहुन्न त्यो लक हुन्छ दोस्रो कुरो यहाँनिर प्रोजेक्टेड इल्ड प्रोजेक्टेड भनेको एप्रोक्सिमेट हुन पनि सक्छ नहुन पनि सक्छ तर जेनरली उनीहरूले भनेको के छ भने वान हन्ड्रेड एटी फाइभ पर्सेन्ट नाफा हुन्छ तपाईँलाई वान हन्ड्रेड एट्टी फाइभ पर्सेन्ट भनेको उनीहरूले भनेअनुसार दुई सय बिस दिनसम्म तपाईँले यसमा क्लाउड माइनिङमा पैसा लगाउनु भयो भने अलमोस्ट दुई डबल हुन्छ तपाईँको सय डलर हाल्नु भएको छ भने दुई सय बिस दिन पछाडि तपाईँको तिन सय डलर भएर निस्किन्छ भनेको हो उसले र इलेक्ट्रिसिटी फी अघि मैले भने यो पिओडब्लु कन्सेन्सस मेकानिजममा आधारित हुन्छ यो ठुलो ठुलो कम्प्युटरहरू चलाउनु हुन्छ चलाउनु पर्ने को यो पैसाको अलावाको इलेक्ट्रिसिटीको पैसा तिर्नुपर्छ टी, टी मिनट सोह्र सेकेन्ड यो भनेको सेकेन टाइम यो तपाईँले यति समयभित्रमा किनिसक्नुपर्छ त्यस पछाडि बन्द हुन्छ त्यस पछाडि किन्छु भने पनि किन्न पाउँदैन यो टाइमर हो यति समयभित्रमा किन्नु पर्यो सबै कुरा चित्त बुझ्यो भने बाई भन्ने बटन तिर्नु होला तपाईँको अर्को एउटा पेज खुल्छ त्यो पेज कस्तो हुन्छ म देखाउँदैछु देखा यहाँ सेम सबै इन्फर्मेसन एउटै देखाएको छ यो रेट पनि एउटै देखाएको छ अरू यहाँनिर अघि भएका इन्फर्मेसन फाइभ टी मिम तपाईँले इन्भेस्ट गर्नुपर्छ तपाईँको प्रोफिट कति हुन्छ कति दिनसम्म पैसा लक गर्नुपर्नेछ सबै पैसा सबै सब कुरा एउटै बताइदिएको छ एउटा नयाँ कुरा के बताइदिएको छ भने तपाईँको यो जुन रेट छ यो रेट अनुसार प्रत्येक दिन एउटा टी पाँचवटा टी किन्दै हुनुहुन्छ तपाईँले त्यो भन्दैमा एउटा टीको यति बिटकोइन आउँछ आजको बिटकोइनको प्राइसलाई यो रेटले मल्टिप्लाई गर्नुभयो भने दिने बेसी कति पैसा आउँछ तपाईँलाई नाफा भन्ने कुरो त्यहाँबाट निस्किन्छ अरू इन्फर्मेसनहरू मात्रै छ अरू केही पनि छैन अब त्यस पछाडि म अर्को एउटा मैले भनेको थिएँ योभन्दा अगाडि एउटा भिडियो रेकर्ड गरेर राखेको थिएँ मैले यो लाइभ डेमो होइन तपाईँको रेकर्डेड डेमो हो किनभने अहिले कुकोइनमा एभाइलेबल छैन त्यसैले म रेकर्डेड डेमो देखाउँदैछु तर तपाईँले वाच गरिराख्नु भने कुनै पनि बेला यस्तो खालको चाहिँ इन्फर्मेसन तपाईँको कुकोइनमा सक्छ एकपटक हेरौँ यसलाई तपाईँले माथि मेनुमा गएर अर्निङमा गएर क्लाउड माइनिङ भन्ने ठाउँमा क्लिक गर्नुभयो भने अघि मैले देखाएको पेज खोल्छ यो पेज खुल्यो यो पेजको बारेमा मैले अघि नै बताइसकेको छु फेरि डिटेलमा म बताउँदिनँ त्यो बाई भन्ने बटन क्लिक गर्नुभयो तपाईँले यदि भने अब यस पछाडि अर्को पेज खोल्छ यो पेजको बारेमा नि मैले अघि नै डिटेलमा बताइसकेको छु यस पछाडि बाई भनेर बटन थिच्नु तपाईँको क्लाउड माइनिङमा इन्भेस्ट गर्नुभयो तपाईँले तर मेन कुरा के बुझ्नुभयो तपाईँले भन्दाखेरि यो यदि यो क्लाउड माइनिङमा तपाईँले इन्भेस्ट गर्नुभएको भएदेखि दुई सय बिस दिनको लागि तपाईँले जति पैसा लगानी गर्नुभयो जस्तो जेनरली यो अठाइसलाई सिधा राउन्डको हिसाबले तिस डलर भनिदियो तिस डलर मल्टिप्लाई फाइभ भनेको एक सय पचास डलर तपाईँले इन्भेस्ट गर्नुभयो त्यो एक सय पचास डलर तपाईँले दुई सय बिस दिनसम्म निकाल्न पाउनुहुन्न र उनीहरूले भनेअनुसार निकाल्दाखेरि लगभग लगभग दुई सय पर्सेन्ट नाफा भएर निस्किन्छ प्रत्येक दिन तपाईँले एटी बिटकॉइन पर टी पाँचवटा टी किन्नुभएको छ तपाईँले याद गर्नुहोस् यसलाई मल्टिप्लाई बाई फाइभ गर्नुहोस् मल्टिप्लाई बाई बिटकोइन गर्नु भने तपाईँको दिनै विषय कति प्रोफिट आउँछ भन्ने कुरा यहाँ देखाइदिन्छ दिने विषय प्रोफिट आउँछ दुई सय बिस अथवा एउटा डेट दिएको हुन्छ मैले दुई सय बिस एक्जाम्पल दिएको हो एउटा डेट दिएको हुन्छ त्यति डेटसम्म तपाईँको पैसा लक हुन्छ तर रेगुलर इन्कम भइरहेको छ त्यो एक सय पचासी पर्सेन्ट अथवा दुई सय साठी पर्सेन्ट वाट एभर तिनीहरूले भनेको छ ठ्याक्कै त्यही नाफा नहुन पनि सक्छ तपाईँलाई तर त्यतिसम्म भनेको हुन्छ आठ पर्सेन्ट मात्रै नाफा हुनसक्छ नोबडिनुहोस् बिटकोइनको प्राइस घटेको घटै घटेको घटै गयो भने तपाईँको माइनिङको प्रोफिट पनि घटेको घटाइ जान्छ बिडकोनको प्राइस बढ्न थाल्यो भने तपाईँको माइनिङको प्राइस पनि बढ्न सक्छ त्यो कुरो याद गर्नु होला अब समरीमा योभन्दा धेरै कुरा केही पनि छैन यसमा क्लाउड माइनिङ स्क्यामरहरूले प्रयोग गर्ने एकदमै चलन चल्तीको हो त्यो भएर एकदमै होस गर्नु होला जहाँ पायो त्यहीँ सोसियल मिडियामा अथवा कसैले भनेको घरमा म चाहिँ क्लाउड माइनिङ गर्नुहोस् म यति पैसा दिन्छु भनेको घरमा जहाँ पायो त्यहीँ इन्भेस्ट नगर्नु होला तपाईँको पैसा डुब्छ अझ म त के भन्छु भने जस्तो कुकोइनमा अथवा बाइनान्समा माइनिङ गर्नु त्यही एपभित्रै बसेर एप नछोडिकन बाहिर नगरी माइनिङ गर्नुहुन्छ भने केही सुरक्षित छ तर त्योभन्दा बाहिर जुन पायो त्यहीँ अहिले गएर एपहरूबाट माइनिङ गर्नुहुन्छ भने त्यत्रो दिनसम्म पैसा लक गर्नुपर्छ त्योभन्दा अगाडि तपाईँले पैसा झिक्न पाउनुहुन्न त्यो भएर स्क्यामी हुनसक्छ होस गर्नु एकदमै टेन टाइम्स सोच्नु होला एकपटक पटक पनि होइन त्यस पछाडि डिवाईओआर डु योर ओन रिसर्च मैले भनेको भरमा पैसा लगानी नगर्नु होला आफ्नो रिसर्च गरेर मात्रै गर्नु होला मसँग केही सजेसन चाहियो केही हिन्ट चाहियो अथवा केही बुझिएन भनेदेखि मसँग कन्ट्याक्ट गर्नु होला र यस पछाडि पनि म कुकोइनमा अरू धेरै कुराहरू छन् तिनीहरूको भिडियो क्रमशः बता बनाउँदै जानेछु तर तपाईँहरूलाई थाहा छ भिडियो बनाउन अलिकति टाइम दिनुपर्छ यसको पपुलारिटी हेर्छु म पपुलारिटी हेरेर तपाईँहरूलाई एकदमै मन पर्यो राम्रो लाग्यो भने म अर्को भिडियो लिएर आउनेछु होइन भने भिडियो बनाउनु पर्ने अरू पनि धेरै सब्जेक्टहरू छन् कुनै न कुनै भिडियो त पक्का ल्याउनेछु म चुप चुप्लाएर चाहिँ बस्ने छैन तर कुकोइनकै बारेमा भिडियो बनाउने कि नबनाउने भन्ने कुरा यो भिडियोको पपुलारिटीमा भर भयो तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला केही सुझावहरू छन् भने पनि कमेन्टमा लेखिदिनु होला र केही कुरा मिस्टेक भयो यो भिडियोमा भने त्यो पनि कमेन्टमा लेखिदिनु होला अथवा कुकोइन सपोर्टलाई कन्ट्याक्ट गर्ने कि नगर्ने सब्जेक्ट तपाईँलाई कन्फ्युजन भयो भने पनि लेख्नु होला तर मैले कुकोइनलाई सपोर्टलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् भन्यो भने त्यहाँ कन्ट्याक्ट गर्नु होला कतिपय कुरा मैले सल्भ गर्न सक्ने मेरो क्षमताभित्र पढ्नु त्यो भएर सबै कुरा मैले हेल्प गर्न सक्दिनँ तपाईँहरूलाई हेल्प गर्न सक्ने जति म हेल्प गर्नेछु अनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु साथ गर होला साथीहरूको बिचमा पुरानोको लागि सेयर गरिदिनु होला तपाईँहरूले धेरै थाहा पाइसक्नु था भएको होला मसँग दुइटा च्यानल छन् अब एउटा च्यानल जुन च्यानलमा तपाईँ हेरिराख्नु भएको छ त्यो टेक टक विथ टङ्क भन्ने च्यानल छ त्यसमा क्रिप्टो करेन्सी स्टक्स र अरू समसामयिक विषयवस्तुहरू यो स्क्यामहरू अथवा चाहिँ कुनै पनि प्रोजेक्टमा तपाईँले पैसा लगाउनु भएको छ त्यो ठिकी बेठिक भन्ने लगायतका धेरै कुराहरू मैले यसमा इन्फर्मेसन राख्छु अर्कोतिर पनि मैले विशुद्ध इज एजुकेसनल टेक्नोलो प्रोग्रामिङ जब्स इन्टरभ्यू लगायतका एजुकेसनल भिडियोहरू मैले अर्को एउटा च्यानल सुरु गरेको छु कोड गुरु नेपाल त्यसमा मेरो उद्देश्य भनेको कोही मान्छे कोड सिक्न चाहन्छ विभिन्न कारणले सिक्न सकेको छैन विद्यार्थी हुनसक्छ अथवा अभिभावक हुनसक्छ अथवा अहिले काम गरिराखेको मान्छे हुनसक्छ त्यस्तो मान्छेहरूलाई जिरोबाट सुरु गरेर केही समय पछाडि प्रोग्रामिङमा एक्सपर्ट बनाउने र कम्प्युटरमै जब गर्न सक्ने बनाउने मेरो उद्देश्य हो पाइथन प्रोग्रामिङको मैले यस्तो ट्युटोरियल सुरु गरिसकेको छु केही भिडियोहरू राखि पनि सकेको छु क्रमशः थप्दै थप्दै जानेछु यसलाई एक्सटेन्ड गर्दै जानेछु यदि तपाईँको इन्ट्रेस्टको विषय यो हो भने त्यो च्यानलमा पनि गएर सब्सक्राइब गर्नु होला त्यहाँको भिडियोहरू होला र सुझाव पक्का दिनु होला म अर्को भिडियो लिएर आउँछु त्यतिजेलको लागि धन्यवाद नमस्कार